मेरो देशको एक चिम्टी माटो छुन दिन्न, नेपाल आमाको आँखा आँसुले धुन दिन्न, मेरो एक मुठी सास रहन्जेलसम्म पनि बुझ काला पानी लिपुलेक तिम्रो हुन दिन्न। फ्याँकिएको सिन्का पनि कुनै दिन काम लाग्छ, फ्याँकिएको सिन्का पनि कुनै दिन काम लाग्छ, गरिबको घैँटोभित्र पनि कुनै दिन घाम लाग्छ। निशुल्क राहत वितरण मात्रै के भन्नुपर्छ यहाँ? निशुल्क राहत वितरण मात्रै के भन्नुपर्छ यहाँ? कार हुने मान्छे पनि साइकलसँगै लाम लाग्छ, कार हुने मान्छे पनि साइकलसँगै लाम लाग्छ। बिग्छ चामल नबोल्नेको पिठो नबिके झैँ, सोझो कृषक चालु व्यापारी उस्तै उस्तै लाग्छ, भिखारी र मन्दिरको पुजारी उस्तै उस्तै लाग्छ। माया दिँदा दिँदै श्रीमानले अर्की ल्याएपछि, माया दिँदा दिँदै श्रीमानले अर्की ल्याएपछि, भूकम्प र कोरोना महामारी उस्तै उस्तै लाग्छ, मिल्दाखेरि दुवै नारी उस्तै उस्तै लाग्छ। शराब पिएर गल्ती गर्यो चेतना घुम्यो भनेर गाउँभरि हल्ला चल्यो उसैले चुम्यो भनेर। शराब पिएर गल्ती गर्यो चेतना घुम्यो भनेर गाउँभरि हल्ला चल्यो उसैले चुम्यो भनेर। शराब पिएपछि जे गर्न पनि छुट भएपछि, शराब पिएपछि जे गर्न पनि छुट पाएपछि बुझ्यो संसार बिर्सी उसले गाउँघर घुम्यो भनेर। बिर्सेर जाने जान्छन् यी सम्झिनेहरूलाई, भट्टी खोजेर साँझ डुल्ने बनायो तिमीले, भट्टी खोजेर साँझ डुल्ने बनायो तिमीले। कानुन अन्धो छ यहाँ सरकार त झन् बहिरो छ, आमा रित्तो आगो अँगेनामा जलाइ नराख, बरु चितामा जलाइदेऊ चिन्तामा जलाइ नराख, मलाई दिलभित्रको कठघरामा जलाइ नराख, बरु चितामा जलाइदेऊ चिन्तामा जलाइ नराख। प्यार न जानेला गुरबा की करिया, आके समा जाला दिल के भितरिया, दिल के भितरिया। प्यार न जानेला गुरबा की करिया, आके समा जाला दिल के भितरिया, दिल के भितरिया। तिहारमा यसै गरी आउन पाइयोस् कामना छ, कला घरमै भाइ टिका लाउन पाइयोस् कामना छ। तिहारमा यसै गरी आउन पाइयोस् कामना छ, कला घरमै भाइ टिका लाउन पाइयोस् कामना छ। सिन्धुलीका साहित्यिक मनहरू एकजुट भई, सिन्धुलीका साहित्यिक मनहरू एकजुट भई चपौलीमा देउसी भैलो गाउन पाइयोस् कामना छ। नमस्ते नमस्कार सम्पूर्णलाई। देउसी भैलो विशेष कार्यक्रम 2077 कलाघरको प्रस्तुतिको भाग 8 मा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला तपाईहरू जहाँ जुन अवस्थाबाट हेरिरहनु भएको छ, हामीले हिजोको दिनहरूमा नि भनेका छौँ यो कोरोनाको कहरले गर्दा यो वर्षको तिहारमा यहाँहरूको घर दैलोसम्म आएर देउसी भैलो त खेल्न सकेनौँ, तैपनि हामीले आफ्नै कलाघरको आँगनीबाट यहाँहरूमा देउसी भैलो कार्यक्रम सुरु गऱ्यौँ। भाग 8 भन्दा अगाडिका सबै भागहरू यहाँहरूले हेरिसक्नु भएको छ, धेरैले माया गर्नुभएको छ। हामीले समसामयिक विषयवस्तुमा विभिन्न खालका देउसी भैलो कार्यक्रम यहाँहरूमा प्रस्तुत गरेका थियौँ र आज पनि उपस्थित भइसकेका छौँ कलाघरको आँगनीमा। आज भने अलिकति फरक रूपमा हामी उपस्थित भएका छौँ। हामी आज देउसी भैलो विशेष कार्यक्रममा यहाँहरूमा गजल कविता मुक्तक वाचन गर्नेछौँ र यति बेला हाम्रो कलाघरको आँगनीमा देउसी भैलो कार्यक्रममा हाम्रा सिन्धुली जिल्लाका एकदमै सक्रिय एकदमै क्रियाशील स्रष्टाहरू उपस्थित भइसक्नु भएको छ। अब भने हामी स्रष्टाहरूलाई सम्मान साथसाथै आसन ग्रहणको क्रममा जान लागिरहेका छौँ। यति बेला कलाघरको यो आँगनीमा देउसी भैलो विशेष कार्यक्रममा आसन ग्रहण गर्नु हुनको लागि स्रष्टा खडानन्द तिमल सिन्हाज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी आसन ग्रहणकै क्रममा अर्का स्रष्टा हुनुहुन्छ नन्दलाल श्रेष्ठ भावुक, उहाँलाई पनि हामी आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। त्यस्तै गरी अर्का स्रष्टा हुनुहुन्छ सन्ध्या देवकोटा सहयात्री, उहाँलाई पनि हामी आसन ग्रहण सँगसँगै माला लगाएर उहाँलाई पनि स्वागत गर्छौँ। त्यस्तै गरी अर्का स्रष्टा अस्मिता दाहाल, उहाँलाई पनि हामी आसन ग्रहण गराउँदैछौँ। त्यस्तै गरी अर्का
अर्का स्रष्टा हुनुहुन्छ सुरज कोइराला हुनुहुन्छ उहाँलाई पनि कलाघरको आँगनीमा आसन ग्रहण गराउँदछौँ है त। त्यस्तै गरी सँगसँगै अर्का स्रष्टा हुनुहुन्छ राजन बास्तोला हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहण गर्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ र त्यस्तै गरी अर्का स्रष्टा रचना तिमल सिन्हा हुनुहुन्छ उहाँलाई पनि हामी आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। साथसाथै गौरी सिंह हुनुहुन्छ उहाँलाई पनि हामी आसन ग्रहणको लागि कलाघरको यो देउसी भैलो विशेष कार्यक्रममा हार्दिक अनुरोध गर्दछौँ। र आजको देउसी भैलो विशेष साहित्यिक प्रस्तुतिको यो कार्यक्रममा पाल्नुहुने हाम्रा आदरणीय सम्माननीय स्रष्टाहरू खडानन्द तिमल सिन्हा, नन्दलाल श्रेष्ठ, सन्ध्या देवकोटा सहयात्री, त्यस्तै गरी अस्मिता दाहाल, सुरज कोइराला, राजन बास्तोला, रचना तिमल सिन्हा र गौरी सिंह सबैजनालाई हामी फेरि एकमुष्ट रूपमा स्वागत गर्दै अब पनि ढिला नगरिकन कलाघरको प्रस्तुति देउसी भैलो कार्यक्रम 2077 को अब हामी देउसी भैलोलाई यहाँहरूमा सुरु गर्नेछौँ। देउसी भैलो सँगसँगै हाम्रा आदरणीय स्रष्टाहरूको रचना वाचन पनि यहाँहरूमा राख्नेछौँ। अबको बसाइमा पनि ढिला नगरी हामी देउसी भैलो सुरु गर्छौँ है त। वाचन गर्न अनुरोध स्रष्टालाई। अब पालो गजल र मुक्तकलाई वाचन गर्न अनुरोध स्रष्टालाई। वाचन गर्न अनुरोध स्रष्टालाई। नमस्कार, म खडानन्द तिमल सिन्हा, कमलामाई नगरपालिका 6 रातमाटा प्लानिङमा छ घर। अहिले स्थायी ठेगाना तीनपाटन गाउँपालिका 10 बाङ्ग्रिङ फेदीमा पर्छ। म यो साहित्यिक अभियानमै छु अहिले र यो बसाइमा कलाघर सिन्धुलीले हामीलाई जुन यो अवसर प्रदान गर्नुभयो, हाम्रा साहित्यिक सिर्जनाहरू वाचन गरेर चाहिँ देउसी भैलो कार्यक्रममा जोड्ने अवसर दिनुभयो। यो कलाघर टिमलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। त्यसमा विशेष गरी सुमनजीलाई विशेष धन्यवाद दिन चाहन्छु र हामीलाई स्वदेश तथा विदेशबाट हेर्नुहुने तमाम दर्शकहरूलाई र श्रोताहरूलाई के भन्न चाहन्छु भने यो कलाघर तपाईँ हाम्रो सबैको सम्पत्ति हो। यसको जगेर्नाको निम्ति तपाईँ हामी सबैले आफ्नो ठाउँबाट बलबुताले के गर्न सकिन्छ होस्टेलमा हिस्से गर्न जरुर छ भन्ने ठान्दछु। र यो आउँदै गरेको शुभ दीपावली 2077 को पावन अवसरमा समस्त स्वदेश तथा विदेशमा रहनुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो पहिलो सेसनको एउटा गीत वाचन गरेर सुनाउँछु यहाँहरूको माझमा।
थिएन दाजु थिएन भाइ भाइ टिका लगाउन यो सब तरङ्गी टिका र माला पाइन सजाउन यो सब तरङ्गी टिका र माला पाइन सजाउन तिहार आउँछ रुहाई जान्छ वर्षमा एकचोटि टिलपिल आँसु आँखामा हुन्छ सकिन बगाउन टिलपिल आँसु आँखामा हुन्छ सकिन बगाउन थिएन दाजु थिएन भाइ भाइ टिका लगाउन यो सब तरङ्गी टिका र माला पाइन सजाउन छोरा र छोरी समान भन्छन् मान्दैन मनले दाजु र भाइको त्यो मायाबाट सकिन अगाउन थिएन दाजु थिएन भाइ भाइ टिका लगाउन यो सब तरङ्गी टिका र माला पाइन सजाउन यो सब तरङ्गी टिका र माला पाइन सजाउन म दोस्रो सेसनको एउटा गजल वाचन गर्छु मेरो आफ्नै गजल सङ्ग्रह 1111 गजल सङ्ग्रहको 997 नम्बरको तिहार सम्बन्धी गजल रहेछ म यही गजल वाचन गरेर सुनाउँछु यहाँहरूको माझमा टिका लाउन मेरी दिदी हुन्छन् परदेशमा टिका लाउन मेरी दिदी हुन्छन् परदेशमा तिहार मान्न नपाउँदा रुन्छन् परदेशमा सयपत्री मखमली फुल यता ओइलिएको टिका लाउन मेरी दिदी हुन्छन् परदेशमा तिहार मान्न नपाउँदा रुन्छन् परदेशमा सयपत्री मखमली फुल यता ओइलिएको सयपत्री मखमली फुल यता ओइलिएको टेलिफोनको खबरबाट सुन्छन् परदेशमा तिहार मान्न नपाउँदा रुन्छन् परदेशमा लोक संस्कृति परम्परा आफ्नो रीतिरिवाज लोक संस्कृति परम्परा आफ्नो रीतिरिवाज देउसी भैलो खेल्ने कुरा गुन्छन् परदेशमा टेलिफोनको खबरबाट सुन्छन् परदेशमा तिहार मान्न नपाउँदा रुन्छन् परदेशमा सबैजना उस्तै हुन्छन् सम्झाउने कोही हुन्न सबैजना उस्तै हुन्छन् सम्झाउने कोही हुन्न आँसुले ती परेलीलाई धुन्छन् परदेशमा टेलिफोनको खबर सुनि रुन्छन् परदेशमा तिहार मान्न नपाउँदा रुन्छन् परदेशमा अर्को साल आउँला बाबु पिरनगर भन्दै म गजलको अन्तिम शेरमा छु अर्को साल आउँला बाबु पिरनगर भन्दै अर्को साल आउँला बाबु पिरनगर भन्दै दाजुभाइको फोटो पल्टाई छुन्छन् परदेशमा दाजुभाइको फोटो पल्टाई छुन्छन् परदेशमा टिका लाउन मेरी दिदी हुन्छन् परदेशमा तिहार मान्न नपाउँदा रुन्छन् परदेशमा तिहार मान्न नपाउँदा रुन्छन् परदेशमा धन्यवाद नमस्कार म नन्दलाल श्रेष्ठ भावुक कमलमाई नगरपालिका वार्ड नम्बर 5 सिलामी सिन्धुलीबाट म सिन्धुलीमा बसेर केही साहित्यमा अलिअलि रुचि राख्छु र केही कलम चलाउँदै आइरहेको छु म विशेष गरी गजल मुक्तक कथा कविता र नाटकहरू पनि लेख्छु र मैले भर्खरै नयन गजल सङ्ग्रह मैले प्रकाशन गरि पनि सकेको छु पेसाले म शिक्षक तर पनि साहित्यमा म निकै नै रुचि राख्छु र कलाघर सिन्धुलीमा आज फेरि पनि आफ्नो एउटा सानो प्रस्तुति राख्न पाउने अवसर दिनुभएकोमा यो कलाघर परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी आजको यो विषम परिस्थिति जुन एउटा कोरोना कहरले विश्व स्तब्ध छ
यो माहौलमा हामी घर आँगनमा पुगेर जसरी पहिलाको वर्षहरूमा जसरी नै देउसी भैलो खेल्न यदि नसकेको खण्डमा पनि जो जहाँ हुनुहुन्छ त्यहीँ बसेर यो कलाघर मार्फत कलाघरको विभिन्न माध्यमहरूबाट चाहिँ देउसी भैलो हेर्न पाउँदाखेरि उहाँहरूले यो तिहार आएको अथवा तिहारलाई नजिकबाट महसुस गरेको मैले पाएको छु। मैले धेरै योभन्दा अगाडिको अङ्कहरू पनि हेरेको छु, अत्यन्तै राम्रो लागेछ। र आज फेरि यो 8औँ भागमा सिन्धुलीका केही साहित्यिक स्रष्टाहरूलाई पनि जम्मा गरेर देउसी खेल्ने एउटा माहौल मिलाइदिनु भयो। म धेरै खुसी छु। र आजको यस बसाइमा म हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जहाँ हुनुहुन्छ देशमा विदेशमा धेरैतिर छरेर बस्नु भएको छ उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट तिहारको हार्दिक मङ्गलमय शुभकामना दिँदै म एउटा नयन गजल सङ्ग्रहमा प्रकाशन गरेको एउटा गजल सुनाउन लागिरहेको छु। जसरी फलामलाई आकार दिइन्छ तताएपछि आकार दिइन्छ, जसरी फलामलाई आकार दिइन्छ तताएपछि वेदना पोख्दैछ साथी जबकि रक्सी खाएपछि। जसरी फलामलाई आकार दिइन्छ तताएपछि वेदना पोख्दैछ साथी जबकि रक्सी खाएपछि। मायाको चक्करबाट छुटे, मायाको चक्करबाट छुटे जीवनको मूल्य बुझे, मायाको चक्करबाट छुटे जीवनको मूल्य बुझे। जसलाई विश्वास गरे उसैबाट धोका पाएपछि, जसलाई विश्वास गरे उसैबाट धोका पाएपछि। धरतीले कति बोझ थामेको रहेछ महसुस गर्दैछु, धरतीले कति बोझ थामेको रहेछ महसुस गर्दैछु। भकारोको गोबर मोल डोकोमा मैले उठाएपछि, भकारोको गोबर मल डोकोमा मैले उठाएपछि। अर्को शेर। आमा बुवाको भूमिका र मायाको महत्त्व बुझे, आमा बुबाको भूमिका र मायाको महत्त्व बुझे, आमा बुवाको भूमिका र मायाको महत्त्व बुझे। आज आफैले सन्तान जन्माएपछि हुर्काएपछि, आज आफैले सन्तान जन्माएपछि हुर्काएपछि। अन्तिम शेर। उज्यालो भयो शिर चम्किँदैछ यो मेरो तकदिर, उज्यालो भयो शिर, उज्यालो भयो शिर चम्किँदैछ यो मेरो तकदिर। अन्यलको बादल फाटी मनको जुन उदाएपछि, अन्यलको बादल फाटी मनको जुन उदाएपछि। हस्त धन्यवाद। नमस्कार सम्पूर्ण साहित्य मनहरूलाई। म अस्मिता दाहाल सुनकोशी गाउँपालिका 7 मजुवा, हाल कमलामाई नगरपालिका 6 धुरा बजारमा बस्छु। म मुक्तक वाचनतर्फ लाग्छु। पहिलो मुक्तक यस्तो छ। म हुँदा बिरामी को आउलान्, लोभी वा दानी को आउलान्। म हुँदा बिरामी को आउलान्, लोभी वा दानी को आउलान्। बाज्दा जन्ती जानेहरू हजार भेटे, बाज्दा जन्ती जानेहरू हजार भेटे। साँच्चै मर्दा मलामी को आउलान्। म दोस्रो मुक्तक वाचन गर्छु। साँचो कुरा बङ्ग्याउँछन् पैसा देखेपछि, सादा विचार रङ्ग्याउँछन् पैसा देखेपछि। साँचो कुरा बङ्ग्याउँछन् पैसा देखेपछि, सादा विचार रङ्ग्याउँछन् पैसा देखेपछि। साँचो माया त पाइन छोडिसकेछ हजुर, साँचो कुरा बङ्ग्याउँछन् पैसा देखेपछि, सादा विचार रङ्ग्याउँछन् पैसा देखेपछि। साँचो माया त पाइन छोडिसकेछ हजुर, आफ्नै शरीर नङ्ग्याउँछन् पैसा देखेपछि। म तिहार विशेष मुक्तक छ एउटा, त्यो वाचन गर्न चाहन्छु। टीका थापी आशीर्वाद लिँदै संस्कार मनाउनु पर्छ, जम्मा भएर घरका सपरिवार मनाउनु पर्छ। टीका थापी आशीर्वाद लिँदै संस्कार मनाउनु पर्छ, जम्मा भएर घरका सपरिवार मनाउनु पर्छ। यो चाड बनाउनेले पनि यति कुरा सोचेनछन्, टीका थापी आशीर्वाद लिँदै संस्कार मनाउनु पर्छ, जम्मा भएर घरका सपरिवार मनाउनु पर्छ। यो चाड बनाउनेले पनि यति कुरा सोचेनन् किन, दाजुभाइ नहुनेले पनि त तिहार मनाउनु पर्छ। खुसी मिल्ने काम गर्छन्
मक्खै परेका छन् खुसी मिल्ने काम गर्छन् मक्खै परेका छन् आजभोलि त झन् झन् मक्खै परेका छन् खुसी मिल्ने काम गर्छन् मक्खै परेका छन् आजभोलि त झन् झन् मक्खै परेका छन् प्रिय दर्शक श्रोताहरूको माया पाएपछि दर्शक श्रोताहरूको माया पाएपछि खुसी मिल्ने काम गर्छन् मक्खै परेका छन् आजभोलि त झन् झन् मक्खै परेका छन् प्रिय दर्शक श्रोताहरूको माया पाएपछि हेर्नुहोस् त हाम्रा सुमन मक्खै परेका छन्। नमस्ते सबैलाई। यो 2077 सालको दीपावलीको सबैलाई शुभकामना। यति बेला विदेशमा हुनुहुन्छ स्वदेशमा हुनुहुन्छ जहाँ जहाँ हुनुहुन्छ कोरोनाको कहरले गर्दाखेरि तपाईँ आफ्नो आफ्नो ठाउँमा राम्रोसँग तिहार मनाउनु भएको छ भन्ने पनि हामीलाई लागिरहेको छ। हामी पनि हाम्रै गाउँठाउँमा कलाघर निर्माण भएको कारणले गर्दाखेरि चाहिँ एकदमै खुसी छौँ र यो खुसी साटासाट गर्नको लागि आज केही साहित्य रचनाहरू यहाँहरूमा आज पस्किनको लागि हामी उपस्थित भएका छौँ र रचनाहरू सुनाउनेछौँ। सुनेर प्रतिक्रिया दिनुहोला कस्तो लाग्छ। अनि जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ हेर्नुहुने दर्शक श्रोताहरूलाई पनि दीपावलीको धेरै धेरै शुभकामना भन्छु। अनि विशेष त यो कलाघर निर्माण गर्नुहुने हाम्रो कलाघरका संस्थापक सुमन आइडु नेपाली बाबु सुमन दाजुलाई पनि विशेष धन्यवाद, किनभने हामीलाई आफ्नै ठाउँमा यस्तो कला निर्माण गरेर हामीलाई यहाँसम्म आएर कलाघरको आँगनीमा आएर देउसी खेल्ने रचना वाचन गर्ने यस्तो अवसर दिलाउनु भएको छ र तपाईँ पनि आउन सक्नुहुन्छ यो कलाघरको आँगनीमा। अनि तपाईँको लागि पनि यो आँगनी सदैव तयार छ। तपाईँलाई खुला हृदयको साथ सहयोग गर्नको लागि हामी तत्पर छौँ र तपाईलाई पनि स्वागत छ। आजको यो रचना वाचन विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ सिन्धुलीका स्रष्टाहरू। मैले मेरो नाम भन्न बिर्सेँ अरे, मेरो नाम सन्ध्या देवकोटा सहयात्री। म चाहिँ यही सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 3 चपौरीमा बस्छु र हाम्रै ठाउँमा मेरै ठाउँमा यो यति राम्रो कला निर्माण हुँदाखेरि चाहिँ म यति धेरै हर्षित छु। अनि आज हामी यहाँ रचना वाचन गर्न आएका छौँ। म चाहिँ केही साहित्य सञ्चार क्षेत्र अनि त्यस्तै गीत सङ्गीत क्षेत्रमा पनि लागेको मान्छे हो र तपाईँहरूले माया गर्नुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ र कलाघरलाई पनि तपाईँले प्राथमिकता दिनुहोला। कलाघरलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले कलाघरलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँको भित्री मनदेखि नै सहयोग गर्नुहोला। यो कलाघर तपाईँको पनि हो, हामी सबैको साझा हो। त्यसैले पनि तपाईँको साथ छैन भनेदेखि यो कलाघरले यति कलाहरूलाई अगाडि बढाउन सक्दैन। त्यसैले पनि तपाईँलाई अनुरोध छ कलाघरलाई तपाईँले भित्री हृदयदेखि नै हेल्प गर्नुहोला। अनि कलाघरमा आएर तपाईँले आफ्नो कलाहरू पनि देखाउन सक्नुहुन्छ। यति भन्छु। अब चाहिँ म तपाईँहरू सामु एउटा यो तिहार विशेष रचना नै वाचन गर्छु। एउटा गजल लेखेको छु, गजल सुनाउने अनुमति चाहन्छु। गजल यस्तो रहेको छ। यसपालिनी तिहारमा भाइ आउँदिन पो भन्छ, यसपालिनी तिहारमा भाइ आउँदिन पो भन्छ, कसरी बुझाउँ यो मनलाई आउँदिन पो भन्छ। यसपालिनी तिहारमा भाइ आउँदिन पो भन्छ, कसरी बुझाउँ यो मनलाई आउँदिन पो भन्छ। फुलहरू ढकमक्क फुलेका छन् बारीभरि, यसपालिनी तिहारमा भाइ आउँदिन पो भन्छ, कसरी बुझाउँ यो मनलाई आउँदिन पो भन्छ। फुलहरू ढकमक्क फुलेका छन् बारीभरि, पूजा गरे सबैले गाई आउँदिन पो भन्छ, कसरी बुझाउँ यो मनलाई आउँदिन पो भन्छ। आफ्नैले नै छुरा हान्छन् नसुनाउनु पीडाहरू, आफ्नाले नै छुरा हान्छन् नसुनाउनु पीडाहरू, नबस्नु शत्रु हँसाई आउँदिन पो भन्छ, कसरी बुझाउँ यो मनलाई आउँदिन पो भन्छ। बुढी आमा बिरामी छिन् हेरचाह राम्रो गर्नु, बुढी आमा बिरामी छिन् हेरचाह राम्रो गर्नु, बुढी आमा बिरामी छिन् हेरचाह राम्रो गर्नु, नछुटाउनु खाने दबाई आउँदिन पो भन्छ, कसरी बुझाउँ यो मनलाई आउँदिन पो भन्छ। अर्को साल हाँसी खुसी दीपावली मनाउला, गजलको अन्तिम शेर रहेको छ। अर्को साल हाँसी खुसी दीपावली मनाउला, अर्को साल हाँसी खुसी दीपावली मनाउला, टिका लाउनु तस्बिर सजाई आउँदिन पो भन्छ, कसरी बुझाउँ यो मनलाई आउँदिन पो भन्छ। यसपालिनी तिहारमा भाइ आउँदिन पो भन्छ, कसरी बुझाउँ यो मनलाई आउँदिन पो भन्छ, कसरी बुझाउँ यो मनलाई आउँदिन पो हुन्छ भन्छ। जाऊ तिमी बैगुनी, एउटा मुक्तक राखेर जान्छु। जाऊ तिमी बैगुनी गए पनि छोड्ने छैन, जाऊ तिमी जाऊ तिमी बैगुनी गए पनि छोड्ने छैन, मेरो कुरै नसुनी गए पनि छोड्ने छैन।
जाऊ तिमी बैगुनी गए पनि छोड्ने छैन मेरो कुरै नसुनी गए पनि छोड्ने छैन कति धेरै तडपायौ मुटुभित्रै बसालेर जाऊ तिमी बैगुनी गए पनि छोड्ने छैन मेरो कुरै नसुनी गए पनि छोड्ने छैन कति धेरै तडपायौ मुटुभित्रै बसालेर अब त पानी मुनि गए पनि छोड्ने छैन। नमस्कार, म सुरज कोइराला, कमला माई नगरपालिका वडा नम्बर 6 सिन्धुलीबाट। यस सिन्धुली कलाकारले विगतका वर्षहरू चाहिँ सिन्धुलीका स्रष्टाहरूलाई देउसी भैलो साथसाथै साहित्यिक रचनाहरू वाचन गर्ने एउटा अवसर प्रदान गरेकोमा सिन्धुली कलाकार परिवार र विशेष गरेर सुमन आइडु चाहिँ विशेष धन्यवादको पात्र हुनुहुन्छ। सिन्धुली साथसाथै हामी नेपालीहरूमा रहेको विभिन्न किसिमका कला संस्कृतिहरूको संरक्षण सम्वर्धन गर्ने अभियानमा जसरी हाम्रो कलाकार संलग्न छ, सक्रिय छ, त्यसै गरी हामीलाई पनि हाम्रा रचनाहरू यहाँ ल्याएर वाचन गर्नको निम्ति एउटा प्लेटफर्म, एउटा साझा मञ्च तयार गर्नुभएको छ र यति पाउनु पनि हाम्रो निम्ति एउटा अभाग्य भएको छ। र यस हाम्रो कार्यक्रमलाई देश तथा विदेशमा रहेर धेरै दर्शकहरूले हेर्नुहुन्छ र हाम्रो यस कलाघर पनि निर्माण हुँदैछ र निर्माण हुने चरणमा छ र अझै पनि पुरा भइसकेको छैन। सबैले यो कलाघरको निम्ति माया गर्नुपर्ने आवश्यक छ र हामीहरूले के कति सक्छौँ, आफूले सकेको धेरै थोरै सहयोग यस कलाघरलाई दिएर बन्न लागेको कलाघरको निर्माणमा सबैजनाले सहयोग गर्नुहुनेछ भनेर भन्ने म अनुरोध गर्न चाहन्छु। शराब पिएर गल्ती गर्यो चेतना गुम्यो भनेर गाउँभरि हल्ला चल्यो उसैले चुम्यो भनेर। शराब पिएर गल्ती गर्यो चेतना गुम्यो भनेर गाउँभरि हल्ला चल्यो उसैले चुम्यो भनेर। शराब पिएपछि जे गर्न पनि छुट भएपछि, शराब पिएपछि जे गर्न पनि छुट पाएपछि बुझ्यो संसार बिर्सी उसले गाउँघर घुम्यो भनेर। बुझ्यो संसार बिर्सी गाउँघर घुम्यो भनेर एउटा मुक्तक छ र म एउटा कविता वाचन गर्छु र यो कविता प्रयोगवादी कविता छ। आधुनिक मान्छे। आधुनिकतालाई नागेर उत्तर आधुनिकताको परिकल्पना, आधुनिकतालाई नागेर उत्तर आधुनिकताको परिकल्पना, सङ्क्रमणमा रहेको ज्ञान विज्ञान मन मस्तिष्क खुलापन। आधुनिकतालाई नागेर उत्तर आधुनिकताको परिकल्पना, सङ्क्रमणमा रहेको ज्ञान विज्ञान मन मस्तिष्क खुलापन। नयाँ विचार नयाँ स्वरूप, धरती र आकाश छेड्ने गरी देखिएको प्रकृतवाद, धरती र आकाश छेड्ने गरी देखिएको प्रकृतवाद। प्रतिस्पर्धा आधुनिकता र उत्तर आधुनिकताको, प्रतिस्पर्धा आधुनिकता र उत्तर आधुनिकताको शिखर चढेर पुग्ने यात्रा जारी छ। शिखर चढेर पुग्ने यात्रा जारी छ। दर्शनले मस्तिष्क र शरीरमा पारेको प्रभाव, दर्शनले मस्तिष्क र शरीरमा पारेको प्रभाव। यात्रामा हावाहुरी जाडो पानीको प्रवाह छैन। आधुनिकताको यात्रा जारी छ। डार्विन र फ्रायडको आगमन, डार्विन र फ्रायडको आगमन विश्लेषण आफ्नै छ। डार्विन मानिसको विकासक्रम, डार्विनले भन्छ मानिसको विकासक्रम, फ्रायडले भन्छ अवचेतन मनको प्रभाव। खोजी आधुनिकताको यात्रा अझै जारी छ। यात्रा अझै जारी छ। सोपानमा उक्लाई क्रमशः सुस्तरी हुँदैछ, सोपानको उक्लाई क्रमशः सुस्तरी हुँदैछ। नग्नताको पराकाष्ठ छ, नग्नताको पराकाष्ठ छ। विचलनको नीचता, मानिसमा उत्साह र चाहना, मानिसमा उत्साह र चाहना। यस्तै छ आधुनिकता र उत्तर आधुनिकता, यस्तै छ आधुनिकता र उत्तर आधुनिकता। हवस् त, धन्यवाद। नमस्कार साहित्यिक मनहरूलाई, यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूलाई। यस कलाघरले हाम्रो सिन्धुलीको सभ्यता संस्कृति पहिचान र परम्परालाई जसरी बचाएको छ, हामी साहित्य स्रष्टाहरू सर्जकहरू अनि यो कला यो संस्कृति र सभ्यतालाई माया गर्ने तमाम दर्शकवृन्दहरूले सहयोग गरे, थोरै मात्रै पनि माया गरे हाम्रो सिन्धुलीको कलालाई अझै तीव्र रूपमा अगाडि बढाउन सकिन्छ र यसलाई थोपा गरेर यस कलाघरका सुरुवातकर्ता सुमन आइडुले अहिले यहाँसम्म पुर्याउनु भएको छ। हामी टाढा टाढाबाट अहिले देउसी भैलो कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। यसै गरी सबैले
थोरै थोरै माया गर्न सक्यौँ भने यो कलाघर अवश्य पनि सिन्धुलीको एउटा नमुनाको रूपमा चिन्न सकिनेछ। यसले राष्ट्रलाई नै कला साहित्य र संस्कृतिप्रति अगाध माया गर्दै अगाडि बढाउँछ भन्ने म भन्न चाहन्छु र मैले एउटा मुक्तकबाट मेरा आफ्ना विचारहरू अगाडि बढाउँछु। सिन्धुलीलाई चिनाउने कलालाई सलाम मेरो, सिन्धुलीलाई चिनाउने कलालाई सलाम मेरो, सर्जक अनि स्रष्टाहरूको गलालाई सलाम मेरो, सिन्धुलीलाई चिनाउने कलालाई सलाम मेरो, सर्जक अनि स्रष्टाहरूको गलालाई सलाम मेरो, सारङ्गी मादल खैँजडी र पञ्चे बाजासँगै, सिन्धुलीलाई चिनाउने कलालाई सलाम मेरो, सर्जक अनि स्रष्टाहरूको गलालाई सलाम मेरो, सारङ्गी मादल खैँजडी र पञ्चे बाजासँगै बाँसुरी नौमती अनि तबलालाई सलाम मेरो। एउटा अर्को सानो मुक्तक। तिहारमा यसै गरी आउन पाइयोस् कामना छ, तिहारमा यसै गरी आउन पाइयोस् कामना छ, कला घरमै भाइ टिका लाउन पाइयोस् कामना छ, तिहारमा यसै गरी आउन पाइयोस् कामना छ, कला घरमै भाइ टिका लाउन पाइयोस् कामना छ, सिन्धुलीका साहित्यिक मनहरू एकजुट भई, सिन्धुलीका साहित्यिक मनहरू एकजुट भई चपौलीमा देउसी भैलो गाउन पाइयोस् कामना छ। धन्यवाद। मैले एउटा अब श्रृङ्गारिक अलि ठट्यौली पाराकै गजल पस्किने प्रयास गरेँ। तिम्री छोरी चिरी च्याट्ट, तिम्री छोरी चिरी च्याट्ट हेरेर मैले के बिराएँ, तिम्री छोरी चिरी च्याट्ट हेरेर मैले के बिराएँ, अङ्गालोमा आइज भनिन् बेरेर मैले के बिराएँ, भेट्न नपाई मनका कुरा भन्न मन लाग्या बेला, भेट्न नपाई मनका कुरा भन्न मन लाग्या बेला, भावना पोख्न प्रेम पत्र केरेर मैले के बिराएँ, तिम्री छोरी चिरी च्याट्ट हेरेर मैले के बिराएँ, सङ्कुचित जमातमा जात धर्म बाधक हुँदा, सङ्कुचित समाजमा जात धर्म बाधक हुँदा उनैसँग मिल्ने जात फेरेर मैले के बिराएँ, तिम्री छोरी चिरी च्याट्ट हेरेर मैले के बिराएँ, तिमी नयौ मेरो राज, तिमी नयौ मेरो राज भन्दै नजिक आएपछि, तिमी नयौ मेरो राज भन्दै नजिक आएपछि माया गरी अङ्गालोमा बेरेर मैले के बिराएँ, तिम्री छोरी चिरी च्याट्ट हेरेर मैले के बिराएँ, उनको मेरो प्रेम बिच, यो अन्तिम शेर हो, उनको मेरो प्रेम बिच खल पात्र छिरेपछि, उनको मेरो प्रेम बिच खल पात्र छिरेपछि यिनै हातले त्यसको घाँटी सेरेर मैले के बिराएँ, तिम्री उनकै छोरी चिरी च्याट्ट हेरेर मैले के बिराएँ। हस् त, धन्यवाद। यस कलाघरमा उपस्थित सम्पूर्ण साहित्य अनुरागी मनहरूमा स्वीकार्नुहोस् म रचना तिमल सिन्हाको तर्फबाट 10 समुला जोडेर साहित्यिक नमन। सर्वप्रथम त म यो कलाघरलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी हामी स्रष्टाहरूको कलालाई यसरी प्रस्फुटन गर्ने अवसर दिलाइदिनु भएकोमा भन्दै शुभ दीपावलीको पावन अवसर व्यक्त गर्दै म आफ्नो मुक्तकहरू वाचन गर्न चाहन्छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। मेरो देशको एक चिम्टी माटो छुन दिन्न, मेरो देशको एक चिम्टी माटो छुन दिन्न, नेपाल आमाको आँखा आँसुले धुन दिन्न, मेरो एक मुठी सास रहुन्जेलसम्म पनि, मेरो देशको एक चिम्टी माटो छुन दिन्न, नेपाल आमाको आँखा आँसुले धुन दिन्न, मेरो एक मुठी सास रहुन्जेलसम्म पनि, बुझ काला पानी लिपुलेक तिम्रो हुन दिन्न। दोस्रो मुक्तक। परदेशिएको छोराले घरको समाचार माग्दैछ, परदेशिएको छोराले घरको समाचार माग्दैछ, श्रीमती र बाल बच्चाको प्यार माग्दैछ, जसको लागि आमा बुबा सबै कुरा त्यागेर आए,
परदेशिएको छोराले घरको समाचार माग्दैछ, श्रीमती र बाल बच्चाको प्यार माग्दैछ, जसको लागि आमा बुबा सबै त्यागेर आए, आज उसैले मेरो मृत्यु उपहार माग्दैछ। तेस्रो मुक्तक। आजकाल मेरो जीवनमा धेरै चिन्ता अनि पीड छ, आजकाल मेरो जीवनमा धेरै चिन्ता अनि पीड छ, दिनरात नभनी धड्किरहने यो मुटुको चाल स्थिर छ। हिजो राति असाध्यै मुटु पोलेर अस्पताल गएको थिएँ। आजकाल मेरो जीवनमा धेरै चिन्ता अनि पीड छ, दिनरात नभनी धड्किरहने यो मुटुको चाल स्थिर छ। हिजो राति असाध्यै मुटु पोलेर अस्पताल गएको थिएँ, डाक्टरले पत्ता लगाउन सकेन मेरो मुटुमा उसको तस्विर छ। स्वदेश तथा विदेशबाट हामीलाई निहालिरहनु भएका तमाम दर्शक श्रोताहरूलाई मैले एउटा सानो अनुरोध गर्न चाहेँ। यो कलाघर निर्माण अभियानमा हामी यो साहित्यिक अभियानमा लाग्दै गर्दा हामीले यो देउसी भैलो कार्यक्रम लिएर तपाईँहरूको घर दैलोमा आउन सकेनौँ र यो घर दैलोमै हामी यो युट्युब च्यानल मार्फत आएका छौँ र तपाईँहरूलाई पनि दान दिन इच्छा छ भनेदेखि कलाघरको कुनै बैङ्कमा रहेको खाता नम्बर हाम्रो यहाँ दिनेछौँ र त्यो खातामा पनि यहाँहरूले जम्मा गर्न सक्नुहुन्छ। आइएमआईबाट पनि हाम्रो कलाघरको सुमनजीको नाममा अथवा अन्य सदस्यहरूको नाममा पनि जम्मा गर्न सक्नुहुनेछ र हामी पनि यही अभियानमा देउसी भैलो अभियानमै यो कलाघरमा आएका छौँ र मलाई पनि यो अभियानमा देउसी भैलो कार्यक्रममा म अलि नजिकै भएकोले म कलाघरमा आफै स्वयं उपस्थित भएर यो कलाघरलाई कलाघर निर्माणार्थ र यो कलाघर निर्माणार्थ सहयोग पुगोस् भनेर दान स्वरूप 1000 रुपियाँ पैसा मैले यो कलाघरलाई दानमा हस्तान्तरण गरेँ र यो त्यहाँ दानमा राखिदिनको लागि मैले कलाघरको चेली पवित्राजीलाई अनुरोध गरेँ र तपाईँहरूलाई पनि अनुरोध गर्छु। तपाईँहरूका थोपा दिएका तपाईँहरूका रकमहरूले यो कला सिर्जनाले हाम्रो यो सिन्धुलीको गतिलो पहिचान बन्नेछ र तपाईँहरूले दिएका पसिनाबाट आर्जेका तपाईँका सम्पत्तिहरूलाई ससम्मान हामीले यो कलाघरले सम्मान गरेर तपाईँहरूलाई राख्नेछ र तपाईँहरूका इतिहासहरू जीवित रहनेछन्। हामीले कमाएका पैसाहरू केही छिनमा हामी मरेपछि खेर जालन सकिएलान्, तर हामीले गरेका दान गरेका रकम भनेका इतिहाससम्म सुरक्षित रहनेछन्। त्यसैले पनि हामीले दिल फुकाएर यो देउसी भैलो कार्यक्रममा तपाईँहरूको घर दैलोमा यो साहित्यिक अभियान केही पनि आउन सक्दैन। यसपालि कोरोना भाइरस महामारीका कारणले विश्व स्तब्ध भएको छ। यो स्तब्ध भएको अवसरमा यो स्तब्ध भएको बेलामा पनि तपाईँहरूको माझ कसरी जान सकिन्छ भन्दाखेरि एउटा बाटो अपनाएका हौँ हामीले। यो बाटो भनेको युट्युब च्यानल मार्फत तपाईँहरूको घरमा हाम्रा देउसी भैलो कार्यक्रमहरू, हाम्रो गाउँ बस्तीमा लुकेर बसेका साहित्यिक प्रतिभाहरू, लोक संस्कृति र परम्पराहरूलाई जगेर्ना गर्दै यिनै कुराहरूलाई समेटेर हामीले यो कलाघर निर्माणार्थ सुमनजी लागिरहनु भएको छ र यो अभियानमा तपाईँहरूको साथ सहयोगको अपेक्षा राख्दै म दोस्रो सेसनको एउटा गजल गाउने प्रयास गर्छु। मैले अघि वाचन गरेको गजलमा म एउटा चेली भएर वाचन गरेको थिएँ, गाएको थिएँ मैले। त्यो गजलमा म आफू चेली भएर र चेलीको पीडा चाहिँ पोखिरहेको थिएँ र यहाँ भने म आफै गजलकार चाहिँ एउटा प्रेमिकाको बिचमा चाहिँ वियोगमा म कसरी छटपटाएँ र त्यो वियोगले मलाई के बनायो भन्ने कुरा मेरो सिर्जनाले भन्छ। म सकेसम्म वाचन गर्ने प्रयत्न गर्छु। नसा पिएर माया भुल्ने बनायौ तिमीले, मातेर कोठा भित्र झुल्ने बनायौ तिमीले। नसा पिएर माया भुल्ने बनायौ तिमीले, मातेर कोठा भित्र झुल्ने बनायौ तिमीले। थियो बिरुवा माया
माली बिनाको एक्लो रोपी बगैँचा भित्र फुल्ने बनायौ तिमीले रोपी बगैँचा भित्र फुल्ने बनायौ तिमीले नसा पिएर माया भुल्ने बनायौ तिमीले मातेर कोठा भित्र झुल्ने बनायौ तिमीले जस्तो कि पानी भित्र चिनी घुलेसरी नै जस्तो कि पानी भित्र चिनी घुलेसरी नै माया मदिरा भित्र घुल्ने बनायौ तिमीले माया मदिरा भित्र घुल्ने बनायौ तिमीले पोली रहेछ छाती पोली रहेछ छाती सुइतल खोजेर हिँड्दा हुस्कीको सार बिरीको खुल्ने बनायौ तिमीले हुस्कीको सार बिरीको खुल्ने बनायौ तिमीले सक्दैन मर्न मान्छे सक्दैन मर्न मान्छे एक्लो भएर आखिर सक्दैन मर्न मान्छे एक्लो भएर आखिर यो दिलभित्र अर्कै हुल्ने बनायौ तिमीले नसा पिएर माया भुल्ने बनायौ तिमीले मातेर कोठा भित्र झुल्ने बनायौ तिमीले बिर्सेर जाने जान्छन् बिर्सेर जाने जान्छन् यी सम्झिनेहरूलाई बिर्सेर जाने जान्छन् यी सम्झिनेहरूलाई भट्टी खोजेर साँझ डुल्ने बनायौ तिमीले भट्टी खोजेर साँझ डुल्ने बनायौ तिमीले नसा पिएर माया भुल्ने बनायौ तिमीले मातेर कोठा भित्र झुल्ने बनायौ तिमीले मातेर कोठा भित्र झुल्ने बनायौ तिमीले म एउटा कविता भन्छु र पञ्चचामर छन्दको कविता छ अघि रचनाले भनेको कविता एउटा मुक्तक भनेकी थिइन् काला पानी र लिपुलेक म शत्रुहरूलाई छुन दिन्न भनेर भन्ने थियो र त्यही घाउ हामीलाई बारम्बार दुखिरहन्छ त्यही दुखेको घाउको विषयमा मैले एउटा कविता लेखेको छु दुखेछ घाउ त्यो झनै मनै छ दुःख भावमा गरेछु बोल सुस्तरी कहाँ इलाज खोजमा भएछ घाउ आफूमा रिपु प्रहार गर्दथ्यो गरेछ सुस्त चालमा प्रहार बार बार पो शरीर पूर्ण चोटले बनेछ दाग बेसरी गरेछ खान रक्त नै लुटेर काय सुस्तरी सहेर बस्न सक्छको बनाई घाउ देहमा बुझे छु आज पूर्ण नै रहेछ स्वर्ण मुटुमा चिनेछु आज स्वर्ण यो रहेछ आफूमा सबै बुझेर खास यो कुरो गरेछ झेल त्यो सधैँ म बुझ्न सक्छु खास के लुकाई सार त्यो सबै रहेछ चाल खोज्न पो सदा अपूर्णले अझै छिमेक हेर बाघ झैँ गरेर हेर्छ आँखाले बिडाल लाग्छ त्यो सबै गरेर लोभ खासले बनेर बाज झैँ सदा शिकार हुन्न साँपको गरेर खोज भोकमा मुसा मिलेछ साथ पो नछाड भन्छ त्यो सधैँ नसक्छ भोक मेट्न पो नराख पूर्ण स्वार्थ नै नसोच्छ आज त्यो कुरो हजार बार जिन्दगी बिताई चाल यो सधैँ बिगार्छ चाल भूमिको लगाई हेर यो जगै गरेर भोग भूमिको म पूर्ण आफू पार्दछु छरी अनाज आफूले म अझै मनिर भर्दछु खुसी भएर हेर्छु त्यो भूमि हरा श्रमिक भई
गरेछ खोज्न भूमि नै बिगार नै छिमेकले म भन्छु हो रिपुही गरेछ काल कर्तुत छिमेक भन्छ साथको समाइलिन्छ यो हात गरी सदा सदा खोज सबै भूमि हातकै नहोस् दूर यी सबै लिएर खाल स्वर्णकै लगाई 12 साँधमा थियो किनार दुईको बगेछ भेलले गरी बगाई निर साँधको रहेछ के भनेर पो गरेछु खोज त्यो अझै नखोज छेउ साँधको भएर आफूकै सबै दुखेछ घाउ कायमा गरौँ म के यहाँ बसी रिपु रहे कहाँ भनी हटाउ रीतिले रची मुठी महाबलै गरे म देख्छु जित्न म सक्छु जित्न विश्व नै सकिन्छ हार्न हुन्न है दुखाइ हर्छ फेरि नै म भन्छु हो रिपु उही हिजो थियो अझै बढी झनै अझै बढेछ त्यो गरेर सोच स्वर्णकै भूमि सबै लुटेछ त्यो कराई उच्च स्वरले बनाई थर्कमान झै नसोच आज यो कवि डराई बस्छ यो सधैँ नसोच आज यो कवि डराई बस्छ यो सधैँ। हवस् त धन्यवाद। मलाई दिलभित्रको कठघरामा जलाइ नराख मलाई दिलभित्रको कठघरामा जलाइ नराख बरु चितामा जलाइदेऊ चिन्तामा जलाइ नराख मलाई दिलभित्रको कठघरामा जलाइ नराख बरु चितामा जलाइदेऊ चिन्तामा जलाइ नराख जन्मेदेखि आफ्नै जन्मथलो हेर्नै पाएको छैन मलाई दिलभित्रको कठघरामा जलाइ नराख बरु चितामा जलाइदेऊ चिन्तामा जलाइ नराख जन्मेदेखि आफ्नै जन्मथलो हेर्न पाएकै छैन बिचरा सुगालाई त्यो पिञ्जरामा जलाइ नराख ए ईश्वर यदि तिमी पनि प्रेम बुझ्छौ भने ए ईश्वर यदि तिमी पनि प्रेम बुझ्छौ भने भयो अब यो झुटो मायामा जलाइ नराख बरु चितामा जलाइदेऊ चिन्तामा जलाइ नराख कानुन अन्धो छ गजलको अन्तिम शेर कानुन अन्धो छ यहाँ सरकार त झन् बहिरो छ कानुन अन्धो छ यहाँ सरकार त झन् बहिरो छ आमा कानुन अन्धो छ यहाँ सरकार त झन् बहिरो छ आमा रित्तो आगो अँगेनामा जलाइ नराख बरु चितामा जलाइदेऊ चिन्तामा जलाइ नराख मलाई दिलभित्रको कठघरामा जलाइ नराख बरु चितामा जलाइदेऊ चिन्तामा जलाइ नराख। धन्यवाद। नमस्कार। मैले अब अघि एउटा श्रृङ्गारिक गजल पश्चात अहिले एउटा वीररसले भरिएको एउटा सानो कविता वाचन गर्न गइरहेको छु। यो झ्याउरे लयमा लेखिएको कविता छ। कि मर्छु उतै कि शत्रुलाई मारेर आउनेछु कि मर्छु उतै कि शत्रुलाई मारेर आउनेछु नेपालको भूमि नेपालभित्रै पारेर आउनेछु कि मर्छु उतै कि शत्रुलाई मारेर आउनेछु नेपालको भूमि नेपालभित्रै पारेर आउनेछु उठाए खुँडा छिनाल्छु टाउको लुटेर बैरीको उठाए खुँडा छिनाल्छु टाउको लुटेर बैरीको गिडेको शिर दक्षिणैतिरै फालिदिन्छु जैरीको त्यो जङ्गे पिल्लर 10 गजानिर सारेर आउनेछु त्यो जङ्गे पिल्लर 10 गजानिर सारेर आउनेछु त्यो काला पानी नेपालभित्रै पारेर आउनेछु। लयमा भने अझ राम्रो हुन्थ्यो। ठिकै छ अबलाई आइलागेपछि जाइलाग्नु पर्ने गोर्खाली धर्म हो आइलागेपछि जाइलाग्नु पर्ने गोर्खाली धर्म हो मातृभूमिको रक्षा त लड्नु महान कर्म हो जितेर युद्ध सन्धिका लिफा फारेर आउनेछु जितेर युद्ध सन्धिका लिफा फारेर आउनेछु लिम्पिया धुरा नेपालभित्रै पारेर आउनेछु लिम्पिया धुरा नेपालभित्रै पारेर आउनेछु डराउनु किन जन्मिएपछि मर्नु नै पर्दछ डराउनु किन जन्मिएपछि मर्नु नै पर्दछ सन्तान सामु वीरको गाथा छर्नु नै पर्दछ पुर्खाको पाइला पुगेको ठाउँमा चारेर आउनेछु त्यो नाला पानी नेपालभित्रै पारेर आउनेछु त्यो नाला पानी नेपालभित्रै पारेर आउनेछु आटेको काम गरेरै छोड्छ गोर्खेको छोराले आटेको काम गरेरै छोड्छ गोर्खेको छोराले पहिला हार खाएकै थिए ब्रिटिसे मोराले नेपाली सीमा त्यो काँडे तारले बारेर आउनेछु
काली र सुस्ता नेपालभित्रै पारेर आउनेछु, काली र सुस्ता नेपालभित्रै पारेर आउनेछु। चिताएपछि बिताइहाल्नु भन्दछ मेरो मन, चिताएपछि बिताइहाल्नु भन्दछ मेरो मन। म लाग्छु अघि म पछि लाग्ने नेपाली कति छन्, म लाग्छु अघि म पछि लाग्ने नेपाली कति छन्। लखाटी बैरी काङ्गडा नदी तारेर आउनेछु, तिलाठी मेरो नेपालभित्रै पारेर आउनेछु, तिलाठी मेरो नेपालभित्रै पारेर आउनेछु। नेपाली भूमि मिचेको सुन्दा रिसले काम्यो तन, नेपाली भूमि मिचेको सुन्दा रिसले काम्यो तन। घरमा शत्रु छिरेको थाहा नपाउने नेतागण, टेकाई खुँडा बैरीको सेखी झारेर आउनेछु, टोली पुलेक नेपालभित्रै पारेर आउनेछु, टोली पुलेक नेपालभित्रै पारेर आउनेछु। कि मर्छु उतै कि शत्रुलाई मारेर आउनेछु, नेपाली भूमि नेपालभित्रै पारेर आउनेछु। हस् त, धन्यवाद। एकै घरका सासू बुहारी उस्तै उस्तै लाग्छ, मिल्दाखेरि दुवै नारी उस्तै उस्तै लाग्छ। एकै घरका सासू बुहारी उस्तै उस्तै लाग्छ, मिल्दाखेरि दुवै नारी उस्तै उस्तै लाग्छ। धर्मको नाममा भक्तसँग पैसाको आश गर्दा, धर्मको नाममा भक्तसँग पैसाको आश गर्दा, भिकारी र मन्दिरको पुजारी उस्तै उस्तै लाग्छ, मिल्दाखेरि दुवै नारी उस्तै उस्तै लाग्छ। बिक्छ चामल नबोल्नेको पिठो नबिके झैँ, बिक्छ चामल नबोल्नेको पिठो नबिके झैँ। सोझो कृषक चालु व्यापारी उस्तै उस्तै लाग्छ, भिकारी र मन्दिरको पुजारी उस्तै उस्तै लाग्छ। माया दिँदा दिँदै श्रीमानले अर्की ल्याएपछि, माया दिँदा दिँदै श्रीमानले अर्की ल्याएपछि, भूकम्प र कोरोना महामारी उस्तै उस्तै लाग्छ, मिल्दाखेरि दुवै नारी उस्तै उस्तै लाग्छ। छोटा छोटा लुगा लगाएको देख्दा हेरिरहन्छु म, छोटा छोटा लुगा लगाएको देख्दा हेरिरहन्छु म। सहरको प्यान्ट गाउँको सारी उस्तै उस्तै लाग्छ, एकै घरका सासू बुहारी उस्तै उस्तै लाग्छ, मिल्दाखेरि दुवै नारी उस्तै उस्तै लाग्छ। धन्यवाद। गजल यसरी सुरु हुन्छ। फ्याँकिएको सिन्का पनि कुनै दिन काम लाग्छ, फ्याँकिएको सिन्का पनि कुनै दिन काम लाग्छ। गरिबको घैँटोभित्र पनि कुनै दिन घाम लाग्छ। निःशुल्क राहत वितरण मात्रै के भन्नुपर्छ यहाँ, निःशुल्क राहत वितरण मात्रै के भन्नुपर्छ यहाँ। कार हुने मान्छे पनि साइकलसँगै लाम लाग्छ, कार हुने मान्छे पनि साइकलसँगै लाम लाग्छ। जुन फुलेको सहरमा मायालु के चाहिँ गर्दै होला, सहरमा मायालु के चाहिँ गर्दै होला। जुन फुलेको सहरमा मायालु के चाहिँ गर्दै होला। आँसुले कोरेको पत्र पठाउन त्यस्तै खाम लाग्छ, आँसुले कोरेको पत्र पठाउन त्यस्तै खाम लाग्छ। दामी उपहार दिन मन नभएको हुँदै होइन मेरो, दिन मन नभएको हुँदै होइन मेरो। दामी उपहार दिन मन नभएको हुँदै होइन मेरो। परन्तु खरिद गर्न सोही अनुसारको दाम लाग्छ, परन्तु खरिद गर्न सोही अनुसारको दाम लाग्छ। ओके, अन्तिम शेर। भोक मेटाउन काँचो कसिलो हातै नधोई खायो, भोक मेटाउन काँचो कसिलो हातै नधोई खायो। भोक मेटाउन काँचो कचिलो हातै नधोई खायो। परिणामस्वरूप निर्धन मान्छेलाई आम लाग्छ, परिणामस्वरूप निर्धन मान्छेलाई आम लाग्छ। फ्याँकिएको सिन्का पनि कुनै दिन काम लाग्छ। हस्, धन्यवाद। तिम्रो लागि हरेक कुरा गर्न तयार छु, तिम्रो लागि हरेक कुरा गर्न तयार छु। भन्छौ भने सामिप्यमा पर्न तयार छु। हर दिन मिठा मिठा गफ मात्र होइन प्रिय, तिम्रो लागि हरेक कुरा गर्न तयार छु। भन्छौ भने सामिप्यमा पर्न तयार छु। हर दिन मिठा मिठा गफ मात्र होइन प्रिय, परिआए तिमीसँगै मर्न तयार छु। दोस्रो मुक्तक। मेरो सामु दुःखको भाव नराख, मेरो सामु दुःखको भाव नराख। यो रचनाप्रति यति धेरै झुकाव नराख। म अर्कैकी प्रेमिका हुँ भन्दा भन्दै, मेरो सामु दुःखको भाव नराख। यो रचनाप्रति यति धेरै झुकाव नराख। म अर्कैकी प्रेमिका हुँ भन्दा भन्दै, हर दिन मलाई प्रेम प्रस्ताव नराख। धन्यवाद।
मेरो नाम गौरी सिंह, घर चाहिँ रौतहट जिल्ला, अहिले बसेको सिन्धुली कनपा 6 धुरा बजार। म एउटा सानो चाहिँ भोजपुरी गीत गाउन गइरहेको छु हैन। प्यार न जानेला गुरबा की करिया, आके समा जाला दिल के भितरिया, दिल के भितरिया। प्यार न जानेला गुरबा की करिया, आके समा जाला दिल के भितरिया, दिल के भितरिया। हजुर, यो मिठो रचना वाचन पश्चात हामी सम्पूर्ण सर्जक स्रष्टाहरूप्रति हृदयदेखि नै हार्दिक सम्मान आभार गर्दै उहाँलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। यहाँले सुनिसक्नु भएको छ, धेरै खालका रचनाहरू हुन्छन्, धेरै रमाइला, कोही रमाइला हुन्छन्, कोही एकदमै भावुक हुने खालका हुन्छन्। हरेक खालका रचनाहरू यहाँले सुन्नुभएको छ। यो तिहार विशेष देउसी भैलो कार्यक्रमको भाग 8 मा सुनिसक्नु भएको छ। अब भने हामी उहाँलाई विशेष धन्यवाद दिँदै भोलिका दिनहरूमा पनि यहाँहरू माझमा हाम्रा जिल्लाका एकदमै सक्रिय क्रियाशील स्रष्टाहरूको यो रचना वाचन कार्यक्रम फेरि पनि राख्ने नै छौँ यहाँहरूको माझमा भन्दै यो तिहार विशेष रचना वाचन कार्यक्रमको अब भने हामी आशिकको भागतर्फ जान चाहन्छौँ है त। चलोस् देशको लागि, जनता जागौँ विकासका